नमस्कार, कार्यक्रम निर्वाचन विशेष में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, यति बेला चुनावी माहौल तातेको छ। यद्यपि ठूला चाडको कारणले मानिसहरु चाडबाड मनाउन अल्झिएता पनि अब निर्वाचन सुरु भयो। एकातर्फ किसानहरु खेतीपाती थन्काउने चरणमा छन् भने नेता अथवा नेतृत्ववर्गहरु जनताको घर दैलोमा भोट माग्न जाँदैछन्। जसरी किसानहरुले खेतीपाती थन्काउँदा जुन सजगता समझदारीका साथ अगाडि बढ्छन्, त्यसै गरी देशकै भविष्य कोर्ने व्यक्ति सही ढङ्गबाट हामीले रोज्न सकेनौँ, खोज्न सकेनौँ भने फेरि 5 वर्ष हामीले दुःख पाउनुपर्छ। यसमा आम नागरिक सचेत हुन नितान्त जरुरी छ। आज विशेष गरी लुम्बिनी प्रदेशको वास्तवमा चुनावी रणनीति या कसरी चुनावी प्रचार प्रसार कार्यलाई अगाडि बढाइएको छ, यावत सन्दर्भमा विशेष गरी नेकपा एमाले समानुपातिक उम्मेदवारको रूपमा सिफारिस गर्नुभएका लुम्बिनी प्रदेश कमिटी सदस्य पार्टीको कुमार थापा मगर आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो प्रस्तुतिमा म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम है। निरन्तर राजनीतिमा सक्रिय हुनुहुन्छ। हजुर, विशेष गरी नेकपा एमाले यो भनौँ लुम्बिनी प्रदेशमा चुनावी रणनीतिलाई कसरी अगाडि बढाएको छ, म यहीँबाट सुरुवात गर्न चाहन्छु। धन्यवाद खेमजी। मूलत नेपाली जनताले जुन हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरे, जुन सोच जुन अपेक्षा राखेर गरेका थिए, तर मूलत नेपालमा दुर्भाग्य के भयो भने एउटा राजनीतिक संस्थागत हिसाबले स्थिरता लिन सकेन। राजनीतिक जुनसुकै पार्टीमा पनि एउटा स्थिरता लिन नसकेको कारणले गर्दाखेरि जनताहरू थोरै निराश पनि भए र त्यसले गर्दाखेरि अबको दिनमा के छ भने एकल बहुमतको सरकार नहुने हो भने साँच्चै जुनसुकै पार्टीलाई पनि गाह्रो पर्दो रहेछ भन्ने कुरो जनताले पनि महसुस गरेका छन्। र हामीहरूले विगतमा गएको निर्वाचनमा पनि एमाओवादी एमाले मिलेर संयुक्त पनि गऱ्यौँ र विभिन्न यो एकीकरण गर्दा पनि सम्भावना के हुँदो रहेछ भने आफ्नो शैली आफ्नो कार्यशैली आफ्नो नीति कार्यक्रम भएको कारणले गर्दाखेरि त्यसले पनि वास्तवमा जनताको भावनालाई प्रतिनिधित्व गर्न सक्दो रहेनछ भन्ने चिज गएको विगतको घटनाले देखाएको छ। तसर्थ पनि अहिले नेकपा एमाले चाहिँ के छ भने अब आउने निर्वाचनमा वास्तवमा यो भए गरेका कामहरू नेकपा एमालेका कार्यकालमा भएका कामहरूको बारेमा जनतालाई प्रष्टतै बुझाउँदै र नेकपा एमाले गर्न नसकेकाहरू जनताको बिचमा गर्न नसकेका कामहरू के छन् त्यसको एउटा मूल्याङ्कन गरेर जनताको आलोचना सहँदै यसलाई परिमार्जित गर्दै र जनताको माझमा अब बहुमतको सरकार बनाउने गरी हामीहरू लागिरहेका छौँ। अनि तपाईँहरूलाई जनताले 2/3 को मत दिँदाखेरि बिचमै संसद विघटन गर्ने प्रयास गर्ने अनि के नाताले तपाईँहरूलाई बहुमत दिने, ठ्याक्कै भनिदिनुहोस्। एकदम राम्रो कुरा गर्नुभयो। यो वास्तवमा जनताले त्यति बेला हामीहरूलाई 2/3 बहुमत दिएकै हो। किन दिएको हुनु भने अब त जनताको अब त वास्तवमा नेताहरूको चाहिँ वास्तवमा अलिकति चेत खुल्यो कि अब वास्तवमा जनता पक्षमा काम गर्छन् कि भन्ने हिसाबले त्यति बेला जुन सोचको साथमा जुन अवधारणको साथमा संयुक्त एउटा एकीकृत तरिकाले हामीहरू निर्वाचनमा गयौँ। तर त्यति बेला दुर्भाग्य के भने तपाईँले घटना परिघटना देख्न सक्नुहुन्छ, त्यति बेला के छ भने भए आफ्नै भएको सरकारको विरुद्धमा त्यही पार्टीमा बसेर जुन पार्टीले हैसियत बनायो जुन पार्टीबाट नेतृत्व लिएर नेता बन्यो तिनै मान्छेहरू त्यही नेतृत्वको विरुद्धमा गएको कारणले गर्दाखेरि त्यो एउटा दुर्भाग्य हुन गयो। अनि पार्टीमा निर्णय नगरिकन छलफल नगरिकन आफ्नो मोनोपोली गर्ने अधिकार हुन्छ कसैलाई? होइन, त्यो त यस्तो हुन्छ, त्यो स्वाभाविक कुरो हो। तर निर्णय गर्ने त निकाय हुन्छ नि त, स्थायी कमिटी छ, पोली ब्युरो छ, केन्द्रीय कमिटी छ, होइन? तर के छ भने मानिसहरू निर्णयमा पनि नआउने, बैठकमा पनि नआउने, सहभागितमै नआउने, अनि बाहिर बाहिर बसेर हामीले सोधेन भन्ने होइन। कुमारजी, विगत कस्तो थियो, क्रिया कसरी अगाडि बढाएको थियो, पुरै आम नागरिकले बुझेका छन्, हामीले सम्झाउनु पर्दैन। हजुर, कस्तो भएको थियो गतिविधि भन्ने कुरा। तर यहाँनिर खलेको कुरा के मात्रै हो भने 2/3 दिँदा दिँदै संसद विघटन गर्ने पटक पटक जहाँ संविधानमै थिएन, हजुर, अहिले फेरि बहुमतको चाहिँ तपाईँको हुङ्कार गरेर अगाडि बढ्दा नेपाली जनताले बताइदिन्छन् भन्ने मात्र तर्क हो। त्यो स्वाभाविक हो, त्यो एउटा बाध्यताको परिस्थिति हो। त्यो किनभने अब भए गरेको सरकारलाई ढालेर जसरी मानिसहरू लागे, पार्टीभित्रैबाट पनि लागे, बाहिरबाट लागे, त्यो एउटा विकल्पको रूपमा थियो। यदि त्यसो नगरेको भए मुलुक रहने कि नरहने अवस्थासम्म पुग्ने टुङ्गो भएको कारणले गर्दा त्यो एउटा बाध्यता हो। खेमजी, बाध्यताले अब संविधानमै नभएको कुरा नि गर्न मिल्दो होइन, त्यो मिल्ने भन्ने कुरो होइन कि सवाल कहाँनिर रह्यो भने त्यति बेला त्यो अवस्था त्यो निर्णय नलिएको भएदेखि वास्तवमा यो राज्य सत्ता कसले लिन्थ्यो, कसको हातमा जान्थ्यो, कसरी विदेशीहरूको चलखेल भयो भन्ने कुरो त्यो पनि नेपाली जनताले बुझे। अनि एमालेलाई एमाले नभने भन्नु न, कम्युनिस्ट हो एमाले,
होइन यस्तो छ, एमाले एमाले मात्रै भएको भए त्यो दुर्भाग्य हुन्थेन नि त, एमाले बाहेक भएर त्यो दुर्भाग्य भयो, त्यहाँ भित्र खेल्न खोज्यो, एमाले भित्र खोल्न बेजियो र त्यो मैले तपाईँलाई गरेको प्रश्न कि अब एमाले कम्युनिस्ट हो कि होइन भन्ने प्रश्न हो। कम्युनिस्ट भन्ने कुरो त केलाई कम्युनिस्ट भन्ने र आफ्नो नीति कार्यक्रम घोषणा पत्र अनुसारै हो र जनताको माझमा अहिले जति पनि नेकपा एमाले गरेका छ काम, विकास निर्माणको कामहरू, स्वाधीनताको विषयमा अरू कसले गरे सर खेमजी? हेर्नुहोस् त सर्वहारा वर्गको पार्टी होइन हजुर, आज वास्तवमा जसले नेतृत्व गर्छ उही मात्र सुकिला मकिला कपडा लगाउने, उही मात्र करोडौँको गाडी चढ्ने, अरबौँको सम्पत्ति जोड्ने, अरू जनताको अवस्था त्यही राख्ने, यो नीति हुन्छ? त्यो सबैलाई एउटै टोकरीमा राखेर एउटै डालोमा राख्नु भएन खेमजी, अब त्यो हो एका दुई भयो होलान्, तर समग्रमा पार्टीमा रहेका नेतृत्वमा असल मान्छे पनि त छन् नि त। जस्तै तपाईँले हाम्रो यही क्षेत्रको विष्णु पौडेल भन्नुहोस् न, हेर्नुहोस् त यहाँको रूपन्देही जिल्लाको विकासमा त वास्तवमा एउटा गोल मोडल, हेर्नुहोस् त एउटा नमुनाको रूपमा विकास के हो भन्ने कुरो मान्छेले हेर्नु पऱ्यो नि त, रूपन्देही आउने स्थिति रह्यो नि। अनि रूपन्देहीमा यही क्षेत्रमा विष्णु पौडेलले प्रदेशको राजधानी बनाएर छाड्छु जीवन मरणको सवाल छ भनेको व्यक्ति हजुर, प्रदेशको राजधानी दाङ सार्नका निम्ति अर्थमन्त्रीसँग सट्टीपट्टी गरियो भन्ने आखालको आरोप छ। ए खेमजी एउटा कुरो हजुरलाई म भनौँ, सत्य बोल्नुहोस्, त्यति बेला सुन्नु न, आम नागरिक पत्याउने गरी बोल्नु, त्यति बेला सुन्नुहोस्, त्यति बेला शेरवर त्यति बेलाको क्याबिनेटले दाङमा राजधानी जानुपर्छ भन्ने कुरो निर्णय गरे त हो नि, तर त्यो निर्णयलाई रातारात आफ्नो क्षमता अनुसार चाहिँ कम्ती पनि अस्ति राजधानी बुटोल हुनुपर्छ है भनेर अस्ति राजधानी बुटोल ल्याउन के गल्ती गरेर विष्णु पौडेलले, तर त्यो अस्ति राजधानी टिकाउनको लागि त एउटा विधि प्रक्रिया हुन्छ नि त, विधि प्रक्रिया हुन्छ, अब त्यो त प्रदेशले गर्ने कुरो, यसमा दुइटै पुग्ने कुरो, अब पार्टीभित्र पनि नौजनामा उहाँ एक्लै हुनुभयो, आठजनाले साथ दिएन, के गर्नुहुन्छ? त्यो त नसकेको त उहाँले स्वीकार्नुभयो त, अब म एक्लै परेँ, मैले त्यो नसकेकै हो बाबा, मैले नसके बाबत मैले के सजाय पाउनुपर्छ? ल दिनुहोस्, जब नौजना सचिवालयमा हो एक्लै पर्नुभयो, आठजना एकैतिर हुनुभयो, अब प्रदेशमा देख्नुभयो, प्रदेशमा पनि तपाईँको अब दुइटै अरूहरूकै हुन गयो, त्यो कारणले गर्दा तपाईँकै पार्टीभित्रका प्रदेश सभा सदस्यले गतिलो भूमिका खेलिदिएको भएदेखि हजुर यस्तो हुन्थ्यो? जस्तै भोजप्रसादजीले वास्तवमा आवाज उठाउनु भएको, एक्ज्याक्ट अरू किन मौन बसे, के स्वार्थ थियो यहाँनिर? तपाईँहरू विशेष गरी एकातर्फ चाहिँ तपाईँ शङ्कर पोखरेलको खेमा, अर्कोतर्फ चाहिँ तपाईँको विष्णु पौडेलको खेमाको कारणले यस्तो भयो, स्पष्ट बोलिदिनुहोस् कुमारजी, तपाईँ सत्य बोल्ने मान्छे होइन, त्यो स्वाभाविक हो, तर एउटा कुरो के हो भने त्यस्तो देखिएको, त्यस्तो हाम्रो पार्टीभित्र त्यस्तो अहिले छैन, त्यस्तो छैन। दुईवटा कुरा छ हजुर, यहाँ तपाईँहरूले एकातर्फ प्रदेशको राजधानी दाङ सार्ने हजुर, अर्कोतर्फ लाल पूर्जाको नारा घन्काउने तर लाल पूर्जा नदिने, यस कारणले पनि एमाललाई भोट किन दिने भन्छन् मान्छेले? यो एकदम राम्रो क्वेसन गर्नुभयो खेमजी, वास्तवमा यो त यो क्वेसन तपाईँले गर्नु चाहिँ गर्नुहुन्न भन्ने चाहिँ धेरै नेपाली जनताको सुकुम्बासीहरूको चासो थियो। सुकुम्बासी आएको विषयमा म भनौँ, म यस्तो 15 आएको केन्द्रीय सदस्य म कुमार थापा मगर पनि हो, र त्यति बेलासम्म के थिएन, सुकुम्बासीहरूलाई गठन गर्नेमा मन्त्री परिषदले मात्र निर्णय गर्थ्यो, सरकार ढलेपछि सोतो ढल्थ्यो, तर त्यसले गर्दाखेरि के भने नेकपा एमाले त्यति बेला के भने विष्णु पौडेलदेखि लिएर अधिराज्यभरि नेकपा एमाले सुकुम्बासी बस्तीमा के गर्यो, स्वयं म आफू पनि समानुपाति उम्मेदवार थिएँ, हामीले के भन्यो भने तपाईँले सूर्य चुनावमा मतदान दिनुहोस्, तपाईँहरूले दिएर हामीलाई जिताउनुहोस्, हामीलाई बहुमत पुऱ्याउनुहोस्, हामी सरकारमा गइसकेपछि फेरि तपाईँहरूको हातमा हामीले लाल पूर्जा दिन सकेनौँ, हामी फर्केर तपाईँहरूको घर दैलोमा आउने छैनौँ भनेर हामीले कसम पनि खाएकै हो, र त्यो अनुसारले हामीले के गर्यौँ, हामीले सरकार पनि बन्यो के भयो भने हामीहरूले जब असारमा नियुक्ति पायौँ, साउनमा हामीहरूले पुरा त्यति बेलाको अब 75 जिल्लामा 72 जिल्ला काठमाडौँ भक्तपुरले 72 जिल्ला गठन गऱ्यौँ, र हामीहरूले असोजमा हामीले 35 दिने सूचना गऱ्यौँ, र कार्तिकबाट हामीहरूले काम सुरु गर्ने बेलामा मङ्सिरमा अदालतमा मुद्दा परेर काम नगराउनु भन्ने गरिसकेपछि अब के गर्ने, अब सधैँभरि यो सुकुम्बासीले खालि लाल पूर्जाको फन्डा हुने भयो, अब यसलाई कानुनै बनाएर अब यो सुकुम्बासी समस्या समाधान गर्ने भनेपछि के भयो भने सौभाग्य एउटा के भने विष्णु पौडेल अर्थमन्त्री हुनुभयो यही क्षेत्रबाट, अर्थमन्त्री भएपछि उहाँले के गर्नु भने अब सुकुम्बासी समस्या समाधान आएको नाममा त आयोग बनाउनु मिलेन, किनभने सर्वोच्च मुद्दा छ, अनि उहाँले के गर्नु भने अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने भनेर भूमि आयोग गठन गर्ने भनेर उहाँले बजेट निकासा गर्नुभयो र भूमि आयोग भनेर गठन भयो। भूमि आयोग गठन भएपछि तपाईँलाई थाहा छ देवी गेवालीको नेतृत्वमा गठन भयो, गठन गरेर देवी गेवालीले के गर्यो भने कानुन सम्मत रूपले अब के छ भने मान्छे फेरिन्छ,
त्यो संस्थाको रूपमा स्थापित गरेर कानुनी बनाएर अब त्यसलाई निर्मूल गर्ने भनेर कमसे 753 स्थानीय सरकारसित चाहिँ सम्झौता गरेर जब काम सुरु गरेर पूर्जा ठ्याक्क बाँड्ने बेलामा लगभग मलाई लाग्छ 463 कि 473 स्थानीय तहमा त पुरै नाप जाँच पनि रेडी भएर तयारी भएको अवस्थामा ठ्याक्कै सरकार ढलियो अवस्था. सरकार ढलिसकेपछि अब गर्नुहुन्छ कि सरकारै ढलिसकेपछि त्यसपछि हामी त सरकारमा जान पाएनौँ र फेरि पनि अब सुकुम्बासीहरूलाई नेपाली जनताले के भरम पऱ्यो भने अहिलेसम्म खै त त्यो देवी आयोगले गठन गरेर तयार पारेर सबै पूर्जा सही गरेर दिन मात्रै ठिक छ. देवी आयोगले कति काम गर्यो गरेन भन्ने कुरा सबैलाई थाहा छ, तपाईँले जसरी व्याख्या गरिराख्नु भएको छ सबैलाई थाहा छ. तर यसपालि नेकपा एमाले जनताको घर दैलोमा पुग्दाखेरि तपाईँको घर घरमा लाल पूर्जा हातमा थमाइदिन्छु भने जान्छै जाँदैन? हामी जान्छौँ. कसले अरू कसले गर्छ त? कसले गर्यो त? तपाईँ हेर्नुहोस् त, तपाईँले यही बुटोल बजारमा, यही बुटोल बजारमा जति बेला हाम्रो आयोग हाम्रो सरकार ढल्छ भनेपछि रातारात सिडिओको नेतृत्वमा तपाईँको यो तपाईँको एउटा 6 महिनाको लागि चाहिँ एउटा आयोग जस्तो एउटा गठन गरेर यहाँ बितौले कोडाउरीहरू कसले गर्यो? यो एमालेले गरे होइन, विष्णु पौडेलको पहलमा भएको होइन. अनि बाँकी रहेका पूर्जाहरू, अलिअलि तयार भएका पूर्जाहरू स्थानीय सरकारको रोबरमा कसले बाँड्यो त? एमालेकै कार्यकालमा त भयो नि. त्यस कारण गर्दाखेरि के छ नि खेम सर, यो काम भनेको जतिसुकै गफ लाए पनि यो गफ होइन, नेकपा एमाले मात्रै गर्न सक्छ भन्ने कुरो प्रमाणित. तपाईँहरू भाषणमा धेरै अगाडि हुनुहुन्छ, भाषण होइन, तपाईँहरूले घर घरमा चाहिँ तपाईँको पाइपमा चाहिँ तपाईँको चाहिँ ग्यास पुऱ्याइदिने कुरा, हजुर, ठाउँ ठाउँमा रेलको स्टेसन पुऱ्याइदिने कुरा हरेकचोटि भन्नुहुन्थ्यो. अहिले सायद यो पालि चाहिँ तपाईँ घोषणा पत्रमा राख्नु भएको छैन. रेल आयो जुन कुरा गर्नै नसक्ने काम होइन, रेल आयो होइन, तपाईँ कहाँ रेल गयो? पहिला त्यो गएका कुराहरू जब विगतमा भएका कुरा नजोड्नुहोस् न. हजुर हजुर, जहाँ तपाईँ पर्वतको कुस्मामा तपाईँ स्टेसन रहने यावत तपाईँहरू एजेन्डा जुन कुरा गर्नुहुन्छ नि, हुने बाहेक नहुने कुरा बढी किन गर्नु? होइन, सपना नदेखि कसरी सपना पुरा हुन्छ? हेर्नुहोस् त, विष्णु पौडेलले यो सिसलिनको बाटोको सपना नदेखेको भएदेखि, यो औद्योगिक प्रदर्शनीको सपना नदेखेको भएदेखि, यो अन्तर्राष्ट्रिय सवालको सपना नदेखे भएदेखि आज तयार हुन्थ्यो र खेमचर? हेर्नुहोस् त, आज त तयार भएको छ नि त. आज कम्तीमा पनि बाटोघाटो हेर्नुहोस् त, कमसेकम यही 2 नम्बर क्षेत्रभित्र 22 पुलहरू तपाईँको यो दानम नदीभित्र बनेका छन् नि त. यी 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 काम होइनन्, यी विकास होइनन्, यो त सपना देखेरै हुने कुरो. तपाईँहरूको स्थानीय सरकार यहाँ रहँदाखेरि चौडादेखि गोलपारसम्म बाटो हालत देख्नु भएको थिएन? अनि त्यो स्थानीय सरकारले गर्ने काम हो र त्यो? अनि तपाईँहरूको सरकार नेतृत्वमा थिएन त्यति बेला? थियो र त, त्यो ठेकदारले बोलाएर बार बार ताकेता गऱ्यौँ. अब त्यो एउटा प्रक्रिया हुँदो रहेछ, सिस्टम हुँदो रहेछ, त्यो प्रदेश सरकारको मातहत होइन, त्यो सङ्घको मातहत हुँदो रहेछ. अब त्यो सङ्घले गर्ने कुरो, केन्द्रीय सरकारले गर्ने कुरो ताकेता त गरेकै हो नि त. तर गर्नुहुन्छ खै त अहिलेसम्म भएको त, अब बल्ल नि सुरुवात हुँदैछ. यो त प्रक्रिया हुन्थ्यो, यो त यो आखिरमा के हो भने यो त कमजोरी त एमालेको त होइन नि त. अब त्यस्तो रहेछ, अब ठेकदार नेपालमा कसो रहेछ नि, कन्ट्रेक्सन ठेकदारहरू खेम्जी सरकारभन्दा बलियो रहेछ. अब के रहेछ, अब कतिचोटि मैले तपाईँलाई एउटा तपाईँहरू कम्युनिस्ट हो कि होइन भन्ने प्रश्न गरेका थिएँ. कम्युनिस्ट भनेको सर्वहारा वर्गको नेतृत्व गर्छ, तर तपाईँहरू 2062-63 सालमा जुन आन्दोलन गर्नुभयो नि त्यसका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि, गणतन्त्रलाई होइन, राज संस्था फ्याँक्नका निम्ति, आज राज संस्थालाई स्थापित गर्नुपर्छ, राज संस्थाको विकल्प छैन, हिन्दू राज्य कायम हुनुपर्छ भन्ने पार्टीसँग के आधारमा तालमेल गर्ला? उनीहरू पनि परिमार्जित भइसक्यो. अनि कि ती कि चाहिँ एमाले पनि राज संस्था फर्काउने तयारीमा छ? होइन, जनतालाई बुझाइदिनु. त्यो त उनीहरू पनि परिमार्जित भएर आइसक्यो नि त. अब उनीहरू राज संस्था भन्ने पक्षमा छैन नि त. कहाँ छ राज संस्था? छैन, उनीहरू पनि परिमार्जित भएर आइसक्यो नि त. वास्तवमा अहिलेको बेलामा के छ भने, अहिले देशभक्त नागरिकहरू, थापाले अभिव्यक्ति दिनुभयो भन्दैमा लिङ्गदेनले अभिव्यक्ति दिनुभएको छ, राज संस्था चाहिँदैन भनेर होइन नि. यस्तो छ, अब त्यो त के छ भने, नेकपा एमालेको नीति कार्यक्रमलाई स्वीकारेर सूर्य चुनावमा लड्छु भनेपछि त यो त तपाईँ बौद्धली व्यवस्था सबैले स्वीकार्नु पऱ्यो नि. खेमजी त जसलाई 63 सालको पेरिफेरीमा गृहमन्त्री कमल थापा हुँदाखेरि नेकपा एमालेका कार्यकर्ता मर्या थिए, शहीद भएको थिएन. अनि त्यो त विगतमा के भएको थियो भन्ने कुरो, वर्तमान के छ भन्ने कुरालाई हेर्नु पऱ्यो नि. विगतका कुरालाई मात्रै सम्झेर त भएन. जोसँग सिद्धान्त मिल्दैन, जोसँग विचार मिल्दैन, सैद्धान्तिक ढङ्गबाट अगाडि बढ्न सक्दैन, उसलाई तालमेल गर्नु पछाडि स्वार्थ के हुन्छ भन्ने कुरा उठ्छ. यो संसदीय प्रणालीमा त्यस्तो हुँदो रहेछ. ए माओवादी र काङ्ग्रेसको सिद्धान्त मिल्छ खेमजी? मिल्छ? मिल्दैन नि. तर यो संसदीय प्रणालीमा यस्तो हुँदो रहेछ, सत्तामा जानका निम्ति यस्तो हुँदो रहेछ, सत्तामा जानका निम्ति जेनी गरिदो रहेछ भन्नु होइन. त्यो त के छ, जनताले प्रत्यक्ष देखेको छ त. साँठगाँठ जुन गठबन्धन छ, जुन गठबन्धन छ, यो त के को लागि त, यो के को लागि भन्नुहोस् त, जनताको लागि? एमाले त एक्लै हुङ्कार, बहुमत ल्याउँछु, दुई तिहाई ल्याउँछु भन्ने एमाले
किन अरूसँग तालमेल गर्नु परेको थियो? होइन, यो संसदीय प्रणालीमा चाहिँ पार्टीको नीति कार्यक्रमलाई स्वीकारेर एमाले ठिक हो, यसले मात्रै देशलाई जोगाउन सक्छ, स्वाधीनताको पक्षमा यो पार्टी ठिक छ भनेर स्वीकार छ भने त उसलाई नआइज भन्न मिलेन नि त। जसले अलि बढी केपी ओलीसँग साँठगाँठ गर्यो, केपी ओलीसँग नजिक भयो, उसले मात्र टिकट पायो भन्ने आरोप छ। त्यो व्यक्तिको कुरो, त्यो व्यक्तितिर नजाउँ, वैयक्तिक रिलेसन। जस्तै तपाईँ घनश्याम भुषाल, भीम रावल जस्ता व्यक्तिहरू किनेर लाएँ, जहाँ जिल्लाबाट सारा सिफारिस भएर पठाउँदाखेरि त्यो त सबै पार्टीमा छ। हाम्रो असर पर्दैन, यसले असर पर्दैन पर्दैन पर्दैन, यसले केही फरक पर्दैन। हेर्नुहोस्, यस्ता मान्छे गए हुन्छ होइन, गए हुन्छ भन्दा पनि के छ भने यो त पार्टीको एउटा सिस्टम हुन्छ, त प्रणाली हुन्छ नि त टिकटको पनि, यो त सबै पार्टीमा छ नि त। यो त अब स्वाभाविक रूपले एउटा सबैलाई सबै ठाउँमा त अवसर त मिल्ने कुरो त होइन। अब त्यो त आग्रह हो कि पूर्वाग्रह हो कि के हो भन्ने चिज त पछि कुमारजी आफू ढुक्क भएर बसिराख्नु भएको छ, त्यही भएर दुई नम्बरमा तपाईँ सिफारिस पनि हुनुभएको छ। ढुक्क त्यस्तो होइन खेमजी, त्यस्तो होइन, त्यो समय र परिस्थितिले ल्याउने कुरो हो। भोलि जे हुन्छ त्यही स्वीकार्नुहुन्छ? त्यो त स्वीकार्नै पऱ्यो, त्यो त स्वीकार्नै पऱ्यो। हिजो पनि जनताको बिचमा जानुभएको थियो तपाईँहरू, अस्ति पनि जानुभएको थियो, अहिले पनि जानुभएको छ, के भन्छन् जनताले? कसले एकदम हामीले गल्ती गऱ्यौँ हजुर, तपाईँहरूले चाहिँ पहिला स्थानीय निकायको अहिले ठुलो धक्का जुन खाए नि, त्यसपछि जनता पनि पछुताएका छन्। हामीले बहुत ठुलो गल्ती गरेछौँ वास्तवमा, नेकपा एमाले हार्नु भनेको वास्तवमा मुलुकै हार्नु रहेछ। त्यस कारण तपाईँहरू अब आउनुहोस्, तपाईँहरू अब छिटो मङ्सिर चारलाई कुरिरहेका छन्, यही भने है हजुर, त्यही भनिएको छन्। हामी हतार छौँ सूर्यमा मतदान गर्न, यो मङ्सिर चार कहिले आउँला भनेर प्रार्थना गरे। अनि कतिपय ठाउँमा तालमेल गर्दाखेरि नेकपा एमालेका मान्छेहरू हलो चिन्हमा भोट हाल्दा के भन्छन्? होइन, त्यो त अब यो मैले अघि नै भने नि, यसको उत्तर त मैले दिइसकेँ। यो संस्कृति प्रणालीमा यस्तो हुन्छ, यो हलोमा मात्रै होइन, एउटाले एउटाले, काङ्ग्रेसले अब हँसी हतौडामा, हँसी हतौडाले कहाँ रुखमा, यो त स्वाभाविक, यो त चल्छ। अब हलोमा हाल्नु पर्ला कतिपय ठाउँमा, हलोले अब सूर्यमा हाल्छ, यो त संसदीय प्रणालीमा बहुदल। चुनावी रणनीतिलाई कसरी अगाडि बढाउनु भएको छ कुमारजी? हजुर, चुनावी रणनीति तपाईँ समग्र लुम्बिनी प्रदेशको चाहिँ तपाईँ भूमिकामा हुनुहुन्छ अहिले? होइन, हामीहरू त के छ भने अब प्रत्येक जनताको टोल टोलमा दैलो दैलोमा गएका छौँ, जनताको गुनासोहरू सुनेका छौँ, र हाम्रा केही कमजोरी छन् अनि हामी त्यसलाई सच्याउने गरी जनताको बिचमा हामीहरूले वचनबद्धता दिएका छौँ, र हामी अब आम रूपमा नेपाल अधिराज्यभरि नै एकल बहुमतको सरकार बनाउने गरी हामी यहाँ लुम्बिनी मात्रै होइन, हामी अधिराज्यभरि त्यो अभियानमा लागेका छौँ। आउँछ नौ दलसँग चाहिँ तपाईँहरू तालमेल गर्नुभएको छ? आउँछ आउँछ, हेर्नु न, मान्छे कसले पत्ता थियो त आउँछ, मान्छेले त अब चेतिसक्यो, अब नआएर एमाले नआएर कसको आउँछ त? एमाले पार्टीलाई दिनु, औँलामा गनेर एमाले कति सिट ल्याउँछ? हजुर, औँलामा गनेर एमाले, अब त्यो औँलामा गलेर भन्ने छैन, बहुमत आउँछ, एकल बहुमत आउँछ, आउँछ, ढुक्क हुनुहुन्छ? ढुक्क हुन्छ, फेरि बोलाउनु होला मलाई चार गते पछि, तैँले बोले आथिस, खै त तेरो हाल त यो भयो भन्नु होला, म यहीँ आएर बोल्ने छु फेरि। जसले जनताले तपाईँहरूलाई त्यत्रो सुविधाजनक बहुमत दिएर संसदमा पुऱ्याए, नेतृत्व गरेर पठाए, जहाँ तपाईँहरू वास्तवमा जे गर्नुपर्ने त्यो भूमिका निर्वाह गर्न सक्नु भएन, अहिले फेरि जनताले तपाईँहरूलाई अनुमोदित गर्नुपर्ने, गर्न खोजेको हो, गर्न खोजेको हो, तर अब पार्टीभित्र बाहिर सबै अब यो तपाईँहरूले थाहा छै त छ, सबै अब यो सरकारलाई, नेपाली जनतालाई यो समृद्ध नेपाल, सुखी नेपाली देख्न नचाहिने प्रतिक्रियावादीहरूको चलखेलले गर्दाखेरि हुन दिएन, अब हुन्छ, चार गतेपछि हुन्छ। हेर्नुहोस् त, त्यत्रा चाहिँ तपाईँ काण्डहरू घटे, ओम्नी काण्डदेखि लिएर, सुन काण्डदेखि लिएर, हजुर, म भ्रष्टाचार गर्दिनँ, देशलाई समुन्नत देश बनाउँछु भन्ने, अनि त्यहाँ आसेपासेहरू भ्रष्टाचार गर्न चाहिँ लिप्त हुने, होइन, यो त कानुनले गर्ने कुरो हो नि त, भरसारै प्रमाणित भयो भने त कारवाही कसलाई छोडिया छ र, यो त कानुन छ नि त, त्यसको लागि त भरसार गरेकै हो नि त, कानुन छ त्यसमा, तपाईँको अध्यक्ष नेतृत्व लिँदाखेरि देशले ठुलो ऋण भार चाहिँ तपाईँको प्रत्येक नेपालीको टाउकोमा भरिया छ, तपाईँले ख्याल गर्नुभएको छ? कसले भने कति खराब अर्थशास्त्रको म विज्ञ त होइन, तर पनि जुन नेकपा एमाले केपी ओलीको कार्यकालमा भयो, नेपालको इतिहासमा कहिले पनि भएको छैन। मैले तपाईँहरूलाई मैले भने तपाईँहरू गफ गरेर एकदम सिपालु हुनुहुन्छ आम नागरिकको बिचमा चाहिँ भन्नका निम्ति, वास्तविक यथार्थमा तपाईँहरू रहनुहुन्न भन्ने आरोप छ कि जहिले पनि, होइन, आम नागरिकको आवाज उठाइदिने हाम्रो दायित्व भनेको, विकास निर्माणको कामहरू त प्रत्यक्ष भए गरेका कामहरू त जनताले देखेछ नि, प्रत्यक्ष देखेछ, यहीँ पनि हेर्नुहोस् त, ल अब त्यहाँ समय हुनु होला, म पढेर सुनौँ के गरियो भन्ने चिज, साध्य चल्छ, पर्यटन क्षेत्रमा एमाले के गर्यो, सडकमा के गर्यो, म सुनौँ, यहाँ समय रहन्छ, जहाँ बजेटको चाहिँ तपाईँको अवस्था छैन, एकैपटक तपाईँहरू शिलान्यास गर्नुहुन्छ कि? हजुर, अरू उदाहरण दिनु परेन, जस्तै तपाईँको यहीँ वनवाटिकाको भ्यू टावर, हजुर, जसको काम चाहिँ तपाईँको 30% हुन बाँकी थियो, तर तपाईँहरू उद्घाटन गरिदिनुहुन्छ, वनवाटिका तयार भएन, के कारण अहिले भ्यू टावर तयार, जुन बेला तपाईँ उद्घाटन गर्नुभएको 30% काम भएको थिएन, हजुर हजुर,
जहाँ वास्तव बजेट छैन सयौं बाटाहरु चाहिँ तपाई भिडियोको माध्यमबाट तपाईहरु चाहिँ सिलेन्डर हैन तयार भथिन त तयार हुनका लागि त गरेको नि त त्यो तयार भयो नि त अहिले त तयार भयो यस्ता क्रियाहरु जस्तै सिलेन्डर काम हुने हो कि होइन बजेट छैन एकैचोटी सिलेन्डर गरे अनि हामीले सुरुवात गर्दिएको भनेर चाहिँ जसले नि हैन त्यो त नगरी सुरुवातै नगरी त हुँदैन जगै नखनिकन कहाँ घर बन्छ र पहिले त जग त खन्नु पर्यो त्यो जग खन्या हो कि त्यो त जग खन्या हो त्यो त जगै नखनिकन त हामी बोल्दियौँ हामी बोलिदिइसके अरूले काम गरे पनि जस हामीले लिने भन्ने तर्क हो त्यस्तो होइन त्यस्तो होइन तपाईँ हेर्नुहुन्छ जस्तै अन्तर्राष्ट्रिय सभा हल चाहिँ तयार भयो अस्ति प्रधानमन्त्रीज्यूले आएर सामान्य प्रधानमन्त्रीज्यूले गर्नुभयो यो त होइन तर के भने यो त नेपाल आखिर विकास त भयो त बाबा विकास त भयो त सुरुवात कसले गर्यो योजना यसो गरौँ कुमारजी यसो गरौँ तपाईँहरूको चुनावी एजेन्डा भनिदिनुहोस् त फेरि तपाईँको त्यो रेकर्ड पछि रहन्छ कि हजुर हजुर यहाँ तपाईँहरू पुरा गर्नु चाहिँ गर्नु आम नागरिक त बुझ्न चाहन्छ हजुर के छ त हामीले जुन शिक्षा स्वास्थ्य पर्यटन कृषिमा जुन हामीहरूले जुन रोजगारको विषयमा जुन हाम्रो एजेन्डा थियो नि ती कति पुरा भयो ती अधुरा कामहरूलाई पुरा गर्नको लागि पनि अब नेकपा एमालेको आवश्यकता छ हामी बहुमतको सरकार ल्याएर हामी त्यो अभिभावक पुरा गर्छौँ ठिक छ तपाईँले बहुमत ल्याउनुहुन्छ कि ल्याउनुहुन्न भन्ने कुरा त हजुर चार गतिपछि फैसला होला हजुर भएन भने काम अधुरो हुन्छ यो त प्रत्येक उम्मेदवारले भन्ने अभिव्यक्ति हो कि होइन होइन स्वाभाविक कुरा सबैले भन्छन् यहाँ जसलाई लिएर आयो उसले चाहिँ म चाहिँ तपाईँको 10 भोट नल्याए पनि म जित्छु भन्ने स्वाभाविक कुरा रूपन्देहीको उदाहरण दिउँ न त विकास निर्माणको म सुनम सर र के गरियो हामीले यहाँ तपाईँहरू कतिपय सूर्यप्रसाद प्रधानले गरेका कुराहरूले हामीले गरेको भने जस लिनुहुन्छ जस्तै कङ्ग्रेसले भन्छ जस्तै त्यो त अर्काले के भन्छ भन्नेतिर नजाउँ अन्य पार्टीले भन्छ हामी त्यो अरूलाई आरोप लगाउने अरूको क्रिटिसाइज गर्न हामी चाहन्न भन्नुहोस् हामी आफ्नो नीति कार्यक्रम लिएर जान चाहन्छौँ आफ्नो कुरा लिएर जान्छौँ हामी कुनै पार्टीलाई त्यस्तो आलोचना यो क्रिटिसाइज हामी गर्ने पक्षमा छैनौँ र हामीले भनेका छौँ वर्षभित्र तपाईँहरूले के गर्नुभयो गर्नु भएन यो प्रदेशभित्र के अवस्था रह्यो भन्ने कुरा चाहिँ प्रत्येक नागरिकलाई जग जाहेर छ हजुर जति हामीले जस्ता खालका वाक्यहरू बुने पनि हजुर त्यसको मूल्याङ्कन मङ्सिर 4 हुने हो हुन्छ होइन हुन्छ कति सिट ल्याउनुहुन्छ यो लुम्बिनी प्रदेशमा तपाईँहरू यहाँ शानदार हामी बहुमत ल्याउँछौँ यति नै भनेर ज्योतिषले जस्तो अरूले 2-4 सिट भन्दा ल्याउनु जस्तो लाग्छ है तपाईँलाई होइन ल्याउला नि त्यो नल्याउला नि तर बहुमत आउँछ एमालेको बहुमत आउँछ खेम्ची हेर्नुहोस् ढुक्क हुनुहोस् सबैसँग तालमेल गर्दा किनभने हेर्नुहोस् न सबैको सिट तपाईँको हेर्नु न अब यो तपाईँको हेर्नुहोस् यो नेपालमै नमुनाको रूपमा यो तिनौ नदीमा सिग्नेचर पुलको बजेट बन्दैछ होइन गुरसिङसम्मको बाटो बन्दैछ यो बुटोल नारायण घाटको बाटो अब ठेकदारले अलिकति ढिलाइ गर्यो चट्ट 6 लेन हुँदैछ तपाईँको हेर्नुहोस् त यो पोखरा जाने बाटो मुगली नारायण घाट जस्तो बन्दैछ यी काम जति पनि काम भए जति पनि विकास भए शिक्षामा स्वास्थ्यमा हरेक क्षेत्रमा एमाले गर्यो कसले गर्यो त लु भन्नु हजुर भन्नु त अरूले सिन्कोनि भाँचेनन् कसले गरे लु भन्नु मैले यसले गरेँ मलाई भन्न मिल्दैन होइन तर कसले मेरो दायित्व यसले गर्यौँ हामीले गर्यौँ प्रमाणसहित दिन्छौँ कसले गर्यो त यो काम कसले गर्यो बजेट कसले पत्याउँछन् मान्छेले पत्याउँछ पताएर भोट हाल्छन् 4 गते हेर्नु होला त्यसैको प्रत्यक्ष तपाईँहरू जहिले पनि सपना नदेखेसम्म पुरा हुन्न भन्ने व्यक्ति जहाँ तपाईँको ग्यासको पाइप घरमा पुग्ने तपाईँको स्टेसन पर्ने यो सपना देख्नुपर्छ भन्ने एङ्गलका कुरा गरेर जनताले पत्याउँछन् भन्ने मेरो होइन योजना नभइकन केही पनि हुँदैन त्यो योजना हो योजना कार्यक्रम बनाएरै हुने कुरो हो पहिला घर बनाउनु भन्दा पनि पहिला खेम सर पहिला नक्सा ड्रइङ गर्ने हो कि एउटा प्रसङ्ग तपाईँसँग कुमारजी जोडौँ कि विगतका वर्षहरू जनताको घर दैलोमा तपाईँ जाँदाखेरि हजुर र अहिले जाँदाखेरि खास चुनावमा के चुनौती देख्नुहुन्छ तपाईँ ठ्याक्कै चुनौती कि अहिलेको चुनाव अहिलेको चुनौती भनेको वास्तवमा नि जनताहरू त्यति खुसी त छैनन् अहिले जनताहरू भन्नाले सबै पार्टीसित एउटा दुईवटा पार्टी भन्दिनँ म होइन हाम्रा पनि कमी कमजोरी होलान् अब हामी मात्रै ठिक छौँ पनि भन्दैनौँ तर पनि जनतालाई हामी विश्वास दिलाउन चाहन्छौँ कि अब नेकपा एमालेको एकल सरकार बनिसकेपछि यो तपाईँहरूको निधार खुम्चाउने दिन आउने छैन सुकुम्बासी समस्या समाधान हुनेछन् भए गरेका कामहरू सबै पूर्णता हुनेछन् भन्ने कुरो हामी पूर्ण विश्वास साथ जनताको माझमा अनि यसपालि दाङको राजधानी पनि बुडुलतिर फर्किन्छ क्या फेरि त्यो प्रयास रहन्छ हाम्रो रहन्छ है त्यो नाम हुँदैमा जे बोल्नु भएको छ त्यो आम नागरिकले हेरिराख्नु भएको छ हेरिराख्नुहोस् त्यो त हेरिराख्नु होला त्यो नाम मात्रै भएर हुँदैन नि बाबा माछा खानु पऱ्यो नि त खोलाकै माछा खाने होला कागजको माछा खाएर त हुने होइन के अरे राजधानी भन्दैमा यसपालिको निर्वाचनमा तपाईँको जनताको घर दैलोमा पुग्दाखेरि दाङमा गएको राजधानी फेरि बुटोलमै हामी प्रयास गर्छौँ भन्ने कुरा नारा लिएर जानुहुन्छ प्रयास गर्छौँ नारा लिएर जानु प्रयास गर्छौँ हामी प्रयास गर्छौँ त्यो हाम्रो प्रयास रहन्छ अन्तिमसम्म हाम्रो प्रयास रहन्छ जनता हिजो पनि थियो फेरि पनि प्रयास रहन्छ त्यो जनता घर दैलोमा भन्नुहुन्छ होला हामी भन्छौँ रिगर्टेड छ सबै जनताले सुन्नुभएको छ विश्वास गर्छन् किन विश्वास नगर्ने वास्तव विश्वास गरेरै त हो नि वास्तव विष्णु पौडेलले त आफैले पनि भन्नुभएको छ अरे ए बाबा अस्थायी राजधानी ल्याउनु विष्णु पौडेलले गल्ती गरे त होइन नि त
तर त्यहाँ पार्टीभित्र पनि सहयोग भयो। समस्या भयो कि यतातर्फ काङ्ग्रेस भन्छ बालकृष्ण खानले अस्थायी राजधानी ल्याए, हजुर, एमाले भन्छ चाहिँ तपाईँको चाहिँ के अरे विष्णुले ल्याए, यो कस्तो खालको राजनीति तपाईँहरूको होडबाजीको राजनीति? कोले ल्याए भन्ने कुरै होइन नि त त्यति बेला, होडबाजीको राजनीति के वास्तव हेर्दाखेरि होइन, त्यति बेला कोले ल्याए भन्ने प्रश्न होइन नि त, त्यति बेला के छ भने त्यो त कागजले प्रमाणित गर्ने कुरो हो नि त, इतिहासले प्रमाणित गर्ने कुरा हो नि त, होइन व्यक्तिले भन्ने गजबको कुरा तपाईँहरू जोड्नुहुन्छ कि, बडो गजबको जुन कुरा सुन्दाखेरि आम नागरिक हाँस्न होला सायद, हजुर, कसरी भन्नुहोस् त, जुन कुरा तपाईँहरू भन्नुहुन्छ नि सबै हामीले गऱ्यौँ, हजुर, हामीले गऱ्यौँ अरू कसैले गरेन भन्ने अभिव्यक्तिले असर गर्यो, हामीले धेरै गऱ्यौँ, अरूले भन्दा राम्रो गऱ्यौँ, ठाउँमा आउनुहोस् न, होइन अरूले भन्दा धेरै गऱ्यौँ, अरूले भन्दा राम्रो गऱ्यौँ, यो त यथार्थ हो नि, यो त छाती कति तपाईँले गर्नुभयो गर्नु भएन, तपाईँको टिमले कति गर्यो गरेन भन्ने मूल्याङ्कन गर्ने आधार त, त्यो परीक्षण गर्ने आधार त चार गते नै हो, छ छ एक्ज्याक्ट, अन्य त गति जान पर्दैन खास गरी, होइन, अब यो अस्थायी राजधानी ल्याउनेदेखि दाङको फेरि फर्काएर यहाँ ल्याउनेदेखि, होइन, यी सबै कुरा यहाँ जोडिएका छन् त्यो क्या तर्फ, किनकि चुनावको बेलामै यो कुरा गर्नुपर्छ, हजुर हजुर, किनकि जनतासँग तपाईँहरू परीक्षण हुने बेला हो नि त, हजुर हजुर, के छ यसपालिको निर्वाचनमा तपाईँहरू जसरी जनताको घर दैलोमा जाँदाखेरि हामी तालमेल गरेर आएका छौँ भन्ने प्रसङ्ग जोड्नु त पर्या होला, होइन गरेका छौँ हामी त बकैदा तपाईँहरूले निर्वाचन क्षेत्रमा जहाँ हाम्रो तालमेल छ, सुरे चुनाव चिन्हमा भोट हालेका जनतालाई हलोमा भोट हाल भन्नु पर्दाखेरि अलिक पीडा हुँदैन, त्यो परिस्थितिले ल्यायो, त्यो पीडा खुसी छन्, त्यो पीडा हुँदो रहेछ, जसरी हलोले पीडा नभइकन सूर्य मतदान गर्छ त्यसरी हलोमा जहाँ समर्थन गरिरहेछ हाम्रो सम्पूर्ण इमान्दार नेता कार्यकर्ताले एमालेहरू, हजुर, सूर्य चिन्ह बाहेक अरू चिन्ह देख्न नचाहने एमालेहरूले भोट हाल्ला नि, हाल्छन् हाल्छन्, त्यो त इमान्दारी, नेतृत्वले जे भन्यो त्यही मान्नै पर्ने बाध्यता छ है कार्यकर्ता, पार्टी नै छोड्नु पर्ने संसदीय प्रणालीमा त्यस्तो त हुन्छ त, बाध्यता हुन्छ है कार्यकर्ता हुन्छ सबै पार्टीमा, सधैँ झोला बगेर हिँड्नु पर्यो, कि त छोड्नु पर्यो अरे, कि छोड्नु पर्यो, त्यो पार्टी छोड्नु पर्यो, त्यो एमालेमा मात्रै होइन त्यो कुरो, सबै पार्टीमा, सबै पार्टीमा, कि त पार्टी छोड्नु पर्यो होइन नि, पार्टीको नीति कार्यक्रम मान्नु पर्यो, राजनीति गरिसकेपछि जसरी सत्ता जानु पर्यो होइन, अब राजनीति त्यस्तो खेल हो, सत्तामा हो, सत्तामा नपुग्दा चाहिँ केही हुँदो रहेछ, देखायो त्यस्तो देखायो, देखायो, लाज नमानिकन भन्नुपर्छ, यो चिजमा कुनै अप्ठ्यारो मान्नु हुँदैन, यसमा लाज मान्ने कुरो पनि होइन, नत्र साँठगाँठ किन गर्नु, तपाईँ जनजातिको पनि नेतृत्व गर्ने व्यक्ति के, खास गरी हामी त जातीय विभेदका कुरा त हामी कहिले पनि गर्दैनौँ, एक्ज्याक्ट एक्ज्याक्ट, तर अलिकति तपाईँ त मुख्यमन्त्रीको पनि दावेदार हुन सक्ने मान्छे भने भन्छन् तपाईँलाई, हजुर, यस्तो छ, यो जनजाति भन्दैमा के छ भने जातीय नारा मात्रै बोकेर पनि हुँदैन, हेर्नुहोस् होइन, नेकपा एमाले के हो भने जातीय आन्दोलन सँगसँगै वर्गीय आन्दोलन लिएर जानुपर्छ भन्ने मान्यता अगाडि सार्छ र आफ्नो कार्यकर्तालाई त्यही हिसाबले प्रशिक्षण दिन्छ, जस्तै तपाईँ भन्नुहोस् अब जनमुक्ति पार्टी स्थापना कालदेखि, अब त्यो स्थापना कालदेखि उनीहरूले उनीहरूको एउटा नछुटाको शब्द के हो भने सबै जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनेछ र सङ्घीय राज्य हुनेछ भन्ने कुरो उनीहरूको कुनै पनि उसमा अहिलेसम्म दस्तावेजमा छुटेको छैन, 47 सालदेखि के भयो भने सङ्घीय गणतन्त्र त सरकार त बन्यो तर सम्बन्धित प्रतिनिधिको सवालमा त हेर्नुहोस् त झन् पार्टी झन् सानो सानो हुँदै गयो नि त, त्यसले गर्दाखेरि के छ भने यो के हो भने यो जातीय मुद्दा मात्रै प्रमुख, यो त के छ भने बहुजाति बहुभाषी बहुसांस्कृति भएको कारणले गर्दाखेरि यो के छ भने एकल यो जनजातिको मात्रै कुरा उठेर अरू एउटा जातिको मात्रै कुरा उठेर यसले समाजलाई परिवर्तन ल्याउँदैन, त्यही भएर नेकपा एमाले के छ भने जातीय अन्तर्विरोध छ तर जातीय अन्तर्विरोध पनि प्रमुख के हो भने वर्गीय अन्तर्विरोधै हो, भन्नुको तात्पर्य के हो भने एउटा 52 छोरो पनि असाध्यै अरू करोडपति पनि छ दुःख पाएछ, एउटा जनजातिको छोरो पनि असाध्यै दुःख पाएछ ऊ करोडपति पनि छ, यसको त वर्गीय नै आन्दोलन हो, तर जातीय आन्दोलन के गर्छ भने उसको भाषा संस्कृति संस्कारको संरक्षण गर्ने कुरो हो, वर्गीय आन्दोलनले के गर्छ भने उसको उसले के गर्छ भने त्यसले त रोजगार शिक्षा स्वास्थ्य रोजगारमा लाने कुरो हो, त्यो यी अलग चिज हुन्, त्यस कारणले गर्दाखेरि के छ भने म जनजातीय एउटा नेता भए पनि हामी के छ भने जनजातीय मुद्दा सँगसँगै वर्गीय मुद्दालाई पनि लिएर जाने पार्टी हो एमाले, यो अहिलेको परिस्थितिमा जुन एउटा प्रदेशप्रति आम नागरिकको घृणाभाव जागृत भएको छ कि, हजुर, हेर्ने दृष्टिकोणै बदलिसकेको छ, हजुर, यसले के प्रभाव पार्ला आगामी दिनमा, यो सङ्घीय राज्य वास्तवमा असाध्यै राम्रो चिज हो खेम सर, यसले के भने सम्पूर्ण राजनीति पार्टीहरूले ठुला राजनीति दलहरूले यसको भावनालाई बुझ्न सकेनन्, खैर त्यसमा म पनि भन्छु हाम्रो नेकपा एमाले पनि होस् चाहे काङ्ग्रेस होस् चाहे माओवादी होस् यो के छ भने यो केन्द्रीकृत जुन सोच छ त्यो नहटेको कारणले गर्दाखेरि प्रदेशको औचित्य छैन भन्ने कुरो जनताले अलिअलि भरम पर्न गएको छ, एउटा स्थानीय तर केन्द्र तर एउटा कुरो के हो भने यो शक्ति विकेन्द्रीकरण
गर्न नचाहेको कारणले शक्ति केन्द्रमा मात्रै राखेर आफ्नो हालिमुहाली गर्न खोजेको कारणले जनताले त्यो प्रभाव परेको यो गलत छ यसलाई सच्याउनु पर्छ तर एउटा कुरा उठ्छ के कुमारजी यद्यपि तपाईँसँग म हजुर यो विषयमा कुरा उठाउनु पर्छ हजुर पाँच वर्षभित्र संघीयता रहने कि नरहने भन्ने कुरो निर्णय हुन्छ भन्छ यस्तो छ यो त अब हामीले जनतालाई कसरी बुझाउन सक्छौँ भन्ने चाहिँ मान्छेको भने अधिकांश अलिकति नबुझेका जनताहरूमा के छ नि यति सानो देश यति यति थोरै जनसङ्ख्या भएको देशमा यो सङ्घीय राज्य खाप्दैन भन्छ त्यो कुरो जनताले नबुझेर हो हेर्नुहोस् त हामी त यो त संसारको 192 राष्ट्रमध्येमा अहिले संयुक्त राष्ट्रसँग आबद्ध 193 41 ठुलो देश हो नि त नेपाल त तपाईँको त हाम्रो बुटोल नगरपालिका जस्तो राज्यहरू त कति सेन्ट किसी नेभिस हेर्नुहोस् हाम्रै कति नेपाली खेलाडीहरू फुटबल खेलेर आयो आन्टिगुवा बारबुडा जनसङ्ख्या 112,000 छ हेर्नुहोस् हाम्रो नेपाली टोली फुटबल खेलेर आएको छ होइन हाम्रो थुप्रै नेपालीहरू तपाईँको मलेसिया गएका छन् मलेसिया नै नेपालभन्दा सानो छ अस्ट्रेलिया हाम्रा दिदीबहिनी छोराछोरीहरू भाइ बहिनी कति धेरै गएका छन् होइन जनसङ्ख्याको आधारले पनि हामीभन्दा उनीहरू सानै देश हो हेर्नुहोस् तर के छ भने हामीले यसलाई बुझाउन सकेनौँ मामुली तपाईँले म भनिदिउँ अब यो स्विजरल्यान्ड हेर्नु न संसारका राजा महाराजाहरू आराम गर्न कहाँ जाने भन्दा स्विजरल्यान्ड जाने भन्छन् स्विजरल्यान्डको जनसङ्ख्या कति छ हजुरलाई थाहा छ 76 लाख छ 76 लाख मध्येमा त्यहाँ कतिवटा प्रदेश छ 26 प्रदेश छ 76 लाख जनसङ्ख्या भने 7 प्रदेश त धेरै हो तर एउटा कुरो मैले अघि भने एउटा कुरो के हो भने यो केन्द्रीकृत सोचबाट नेताहरू हट्न सकेन हाम्रै पार्टीमा पनि होस् मैले भन्दिनँ फेरि अरूलाई हाम्रै पार्टीभित्र सरकार त चलायो नि त हाम्रो पार्टीले पनि तर के छ भने यो केन्द्रीकृत जुन सोच दिमागबाट हटाउन सक्दैन नेताहरूले अनि जनताहरूलाई चाहिँ यो वितृष्ण छाएको तपाईँले भन्नु त स्वाभाविकै हो तर प्रदेशलाई अधिकार दिने स्थानीय सरकारलाई अधिकार दिने सङ्घले आफ्नो एउटा वास्तविक एउटा अधिकार क्षेत्र मात्रै लिएर कानुन अनुसार चल्ने हो भने असाध्यै राम्रो चिज हो यो अब हामी करिब अन्त्यमा छौँ निर्वाचन निर्वाचनै हो तपाईँ हामी जतिसुकै छलफल गरे पनि बहस गरे पनि क्रिया प्रतिक्रिया गरे पनि त्यो परीक्षण आम नागरिकले गर्छन् हजुर जो क्षेत्रका बासिन्दाले गर्ने हो अन्त्यमा यो बुद्ध सामुदाय टेलिभिजन मार्फत तपाईँ जिम्मेवार प्रदेशको प्रदेश कमिटीको सदस्य पनि हो समानुपातिक उम्मेदवार पनि हो खास गरी कुमारजी र तपाईँ व्यावसायिक प्रतिष्ठानमा बडो क्रियाशील व्यक्ति पनि हो मैले बुझ्दाखेरि वैयक्तिक तपाईँको व्यवहार सारा कुरा मैले चित्रण गर्दाखेरि अन्त्यमा यो बुद्ध सामुदाय टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ म सम्पूर्ण नेपाली जनताहरूलाई आम महानुभावहरूलाई म के भन्न चाहन्छु भने नेकपा एमाले जिम्मेवार पार्टी हो एउटा नेकपा एमाले जसमा आफ्नो घोषणापत्र भएका चिजहरू अहिलेसम्म अधिकांश पुरा गर्दै पनि आएका छन् अब भावी दिनमा अब 15 गते हामीहरूको घोषणापत्र फेरि नयाँ अहिलेको घोषणापत्र तयारी हुँदैछ त्यो घोषणापत्रहरू हामी लिएर आउनेछौँ र त्यो घोषणापत्रको आधारमा हामी प्रतिबद्धता जाहिर गर्नेछौँ र हामी त्यसलाई पूर्ण पालना गर्नेछौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद धन्यवाद श्यामजी एकदम आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीका सदस्य समानुपातिक उम्मेदवार आदरणीय व्यक्तित्व कुमार थापा मगरसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायणलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार